नमस्कार, मेगा समाचारमा स्वागत छ। म माधव दुलाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सनाखत रोक्न जसपाले दिएको निवेदनमा आदेश दिन अस्वीकार। साउन 25 गतेसम्म वायु सेवाको निजीकरण प्रक्रिया यथास्थितिमा राख्न सर्वोच्चको अल्पकालीन आदेश। संसदीय समितिमा एमाले ओली र नेपाल पक्षका सांसद बीच भनाभन। प्रतिगमनको मतियार भन्दै सांसद नारदमुनि राणालाई समिति बैठकमा नबस्न चेतावनी। निर्मला पन्तको हत्या भएको 3 वर्षसम्म पनि हत्यारा पत्ता लागेन। हत्यारा पत्ता लगाउन माग गर्दै काठमाडौँमा प्रदर्शन, प्रहरीको अनुसन्धान जारी। अफगानिस्तानका 31 प्रान्तमा कर्फ्यू आदेश जारी। तालिबानको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने प्रयास। र नेपाली राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षकद्वारा राजीनामा दिने घोषणा, फिर्ता लिन एन्फाको आग्रह। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा फेरि 10 दिन निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको आइतबार बसेको बैठकले सोमबारदेखि 10 दिनसम्मका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञामा पूर्ववत आदेशहरू जारी गरिएको बताउनुभयो। निषेधाज्ञामा पनि कुनै प्रकारका सभा, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब लगायत मानिसको भिडभाड हुने कार्यक्रमहरू गर्न रोक लगाइएको छ। यस्तै खुला स्थानमा मानिस भेला हुन, भिडभाड गर्न, सभा, जुलुस, जात्रा, महोत्सव, भोज गर्न नपाइने पराजुलीले बताउनुभयो। 12 गतेबाट 20 गतेसम्म फेरि निषेधाज्ञा थप गर्ने निर्णय गरेका छौँ। अब यसमा चाहिँ अब हामीले साबिक बमोजिमै धेरै कुराहरूलाई चाहिँ हामीले त्यसैलाई निरन्तरता दिएको अवस्था छ। भिडभाडजन्य गतिविधिहरू नियन्त्रण गर्नेतर्फ हामी जोड दिएका छौँ र अब चाहिँ अब सञ्चालन गर्न पाउने जुन क्रियाकलापहरू छन् त्यसमा पनि स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्ने, भौतिक दूरी कायम गर्ने, समय समयमा साबुन पानीले हात धुने, भिडभाडजन्य गतिविधिहरू नगर्ने, त्यतातर्फ हाम्रो अहिले ध्यान भएको गएको छ र अब कुनै पनि क्रियाकलापहरू सञ्चालन गर्दा त्यसलाई चाहिँ अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकल पालना गरिदिनको निम्ति चाहिँ म अनुरोध गर्दछु। धेरै कुराहरू साबिक बमोजिम नै रहेको बेहोरा अनुरोध गर्दछु। मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिएको प्रशासनले थप गरेको निषेधाज्ञा नाम मात्रैको भएको छ। निषेधाज्ञा खुकुलो बनाउन कोरोना सङ्क्रमितको सङ्ख्या बढेको भन्दै स्वास्थ्य मन्त्रालयले तेस्रो लहरको कोरोना आउन सक्ने भन्दै सचेत गराएको छ। नेपालमा आइतबार थप 2,237 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 7,34,799 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 18 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9,713 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 2,050 संक्रमित कोरोना मुक्त भएर घर फर्केका छन्। हालसम्म नेपालमा 6,43,615 जना संक्रमित निको भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री देउवाले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई नियुक्त गर्नुभएको हो। राज्यमन्त्री श्रेष्ठले आइतबार सिंहदरबारमा शपथ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री देउवाले राज्यमन्त्री श्रेष्ठलाई शपथ गराउनु भएको हो। शपथपछि आइतबार नै राज्यमन्त्री श्रेष्ठले मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि मन्त्री श्रेष्ठले कोरोनाबाट जनताको ज्यान जोगाउन हर सम्भव प्रयास गर्ने बताउनुभयो। सबभन्दा पहिले हामीले व्यवस्थापकीय सुधारको लागि काम गर्नु पर्यो र हामीले भएको क्षमता
हजुर सेकेन्ड भेरिएन्टमा हामीले के थाहा पायौँ भन्दाखेरि हाम्रो अक्सिजनको कमीले गर्दाखेरि धेरै मान्छेहरूलाई कति अप्ठ्यारो पऱ्यो भन्ने कुरा हामीले बुझ्यौँ। सिलिन्डर मात्र होइन कि सबभन्दा उत्पादन हुने चिजलाई हामीले प्रायोरिटी दिनुपर्छ। दसौँ लाख सिलिन्डर भन्दाखेरि हाम्रो अक्सिजन जेनेरेसन प्लान्टलाई नै प्रायोरिटी दिनुपर्छ जस्तो लाग मलाई लाग्छ। त्यही भएर प्रदेश प्रदेशदेखि लिएर जिल्ला जिल्लादेखि लिएर कुन ठाउँमा चाहिँ बढी चाप छ त्यो ठाउँमा चाहिँ हामीले यो थर्ड भेरिएन्टको लागि प्रिभेन्सनको लागि हामीले काम गर्नुपर्छ। जहाँसम्म लाग्छ म पनि स्वास्थ्य शिक्षा अलिकति जानकारी भएको व्यक्ति भएको हुँदाखेरि चाहिँ भोलिदेखि नै म यहाँहरूसित सचिवजीहरूसित सरसल्लाह गरेर नेपाली जनतालाई सबभन्दा ठुलो कुरो एउटा कन्फिडेन्स बिल्डअप गराउनु कुरो खोप पाउँछु म बाँच्छु र अहिले बाँच्ने र बचाउने अभियानमा चाहिँ हामी सबै लाग्नुपर्छ। यो मन्त्रालयको असाध्यै ठुलो जिम्मेवारी छ। सांसदको रूपमा नै शिक्षा सम्बन्धी कानुनहरू आफू अनुकूल बनाउन लबिङ गरेको भन्दै विवादमा आइरहने श्रेष्ठ निजी शैक्षिक संस्थाहरूमा क्रियाशील छन्। काङ्ग्रेसबाट उनी समानुपातिक कोटाबाट प्रतिनिधि सभाको सांसद भएका थिए। उनी लिटिल एन्जल्स स्कुलका संस्थापक अध्यक्ष हुन्। कोरोनाको तेस्रो लहरको जोखिम बढिरहेका बेला अनुभवी सांसदलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन दबाव बढिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले विवादित छविका श्रेष्ठलाई राज्यमन्त्रीमा नियुक्त गरेका छन्। एक रिपोर्ट। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालसँग निकटको सम्बन्ध रहेका श्रेष्ठ समानुपातिक कोटाबाट दोस्रो पटक संसदमा पुगेका हुन्। श्रेष्ठ निजी बोर्डिङ तथा कलेज सञ्चालक हुन्। उनलाई देउवाले रुचाएर नै स्वास्थ्य राज्यमन्त्री बनाए। गृह कानून न्याय तथा संसदीय मामिला ऊर्जा जलस्रोत तथा सिंचाई र अर्थ मन्त्रालयमा मन्त्री नियुक्त गरेका देउवाको चोइसमा परेका श्रेष्ठको छवि त्यति राम्रो मानिँदैन। उनी शैक्षिक व्यापारी हुन्। अहिलेको कोरोना महामारीमा सबैभन्दा धेरै बजेट खर्च हुने मन्त्रालयको डाडु पन्यू चलाउने श्रेष्ठ पुगेका छन्। यसअघिको सरकारले स्वास्थ्य सामग्रीमा अनियमितता गरेको विषय लेखा समितिले छानबिन नै गरेको थियो। तर अहिलेसम्म कोरोना खोप खरिदमा भएको भनिएको कमिशनको विषय समेत देउबा सरकारले सार्वजनिक गरेको छैन। देउबा सरकारमाथि चुनौतीको चाङ थुप्रिरहेको छ। तर उनी आफू निकट मात्रै होइन, लाभ हानिको हिसाब गरेर पार्टीले पाउने कोटामा एक्लै एक्लै मन्त्री परिषदमा सदस्य थप्न थालेका छन्। उनको यो कामलाई रुचाउने भन्दा पनि आलोचना नै बढी हुने देखिन्छ। काङ्ग्रेस भित्रैको गुट मिलाउन नसकेका देउवाले स्वास्थ्यमा व्यापारी श्रेष्ठलाई भित्र्याएर कस्तो सन्देश दिने हुन् त्यो भने भोलिका दिनमा श्रेष्ठले गर्ने कामबाट मूल्याङ्कन हुनेछ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टीको आधिकारिकता विवाद टुङ्गो लगाउन निर्वाचन आयोगले गरेको निर्णय रोक्ने आदेश दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगले आधिकारिकता विवाद टुङ्ग्याउन सोमबार गर्ने शनाखत रोक्न माग गर्दै परेको रिटमा सर्वोच्चले आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले कारण देखाओ आदेश जारी गर्दै साउन 15 गते दुवै पक्षलाई अन्तरिम आदेशबारे छलफल गर्न उपस्थित हुन बोलाएको छ। सर्वोच्चले दुवै पक्षको कुरा सुनेपछि मात्रै अन्तरिम आदेशबारे निर्णय गर्न उपयुक्त हुने ठहर गरेको छ। निर्वाचन आयोगले दुवै पक्षलाई राखेर छलफल गराउँदा सहमति नजुटेपछि इजलास नै गठन गरेर आधिकारिकता विवाद छिनोफानो गर्ने प्रक्रिया सुरु गरेको छ। साउन 3 गते र 7 गते भएको बहसपछि आयोगले सोमबार कार्यकारिणी परिषदका सदस्यको शनाखतबाट विवाद टुङ्ग्याउने आदेश दिएको छ। सर्वोच्च अदालतले नेपाल वायुसेवा निगमलाई निजीकरण गर्ने प्रक्रिया रोक्न आदेश दिएको छ। आतिश कार्कीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले साउन 25 गतेसम्म प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। दुवै पक्षको छलफलबाट अन्तरिम आदेशको सम्बन्धमा निर्णय हुनु अघि नेपाल वायुसेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण कार्य जे जस्तो अवस्थामा छ सोही अवस्थामा यथास्थितिमा राख्न सर्वोच्चले आदेश दिएको छ। निजीकरणका सम्बन्धमा कुनै निर्णय नगर्न नगराउनु भनी प्रत्यर्थीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश समेत जारी गरिएको छ। वायुसेवा निगमलाई निजीकरण गर्ने प्रक्रिया सुरु भएपछि निगमका कर्मचारीहरूले आन्दोलन गर्दै आएका छन्। प्रतिनिधि सभा पुनस्थापनासँगै क्रियाशील भएका संसदीय समितिमा नेकपा एमाले केपी ओली पक्षका सांसद आफ्नै पार्टीका सांसदबाट एक्लिँदै गएका छन्। संसद र सरकार जनादेशबाट नभई परमादेशबाट बनेको तर्क गर्दै आएका ओली पक्षका सांसद र एमाले माधवपा नेपाल पक्षका सांसदबीच भनाभन नै भएको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा ओली पक्षका सांसद नारद मुनि राणाले प्रतिगमनको मतियार भएको आरोप खेप्नु पर्यो। जनादेश र परमादेशको चर्काचर्की परेपछि सांसद राणालाई नेता नेपालले राजीनामा दिन चेतावनी दिए। कांग्रेस माओवादी र एमाले नेपाल पक्षको सांसदको चेपुवामा परेपछि सांसद राणा अकर्ण बक्क परे। बीचबीचमा बोलिरहेका राणामाथि अधिकांश सांसदले संविधान विपरीतको कुरा नगर्न कराइरहेपछि समिति सभापति पवित्र निरौलालाई बैठक अगाडि बढाउन हम्मे हम्मे पर्यो। सांसद माधव नेपालले मात्रै होइन, सांसद राणालाई अरू सांसदले आन्दोलन गरेर पुनस्थापना भएको संसद सदस्यले यस्तो कुरा गर्न पाइदैन भनेर र्याख र्याख्ती पारे। प्रतिनिधि सभा जनमतले बनाएको भन्दै अमर्यादित कुरा नबोल्न राणालाई अरू सांसदले चेतावनी नै दिए। समितिको बैठकमा चर्काचर्की परेपछि मर्यादा पालक समेत उपस्थित भएका थिए। सांसदहरूबीच हात हालाहालको अवस्था आउन नदिन समिति सभापतिले पार्टीको विवाद समितिमा नल्याउन भन्नु परेको छ। एमाले पार्टीभित्र एमालेका ओली पक्ष र नेपाल पक्षका सांसद एकले अर्को विरुद्ध आरोप प्रत्यारोप गरेर झगडा गरिरहेका छन्। समितिको आइतबार बसेको बैठकमा पनि यही झगडा भएको हो। नेपालले प्रतिगमनको पक्ष लिने व्यक्ति समितिमा बस्न लायक नभएको भन्दै आक्रोश व्यक्त गरे भने अन्य सांसदहरूले अमर्यादित कुरा नबोल्न चेतावनी दिए। राणा समितिको बैठकमा ओलीको बोली बोले एक्ला सांसद बने। समितिको बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले समितिले गरेका निर्णयलाई कार्यान्वयन हुनुपर्ने बताउनुभयो। तर सरकारले अझै पूर्णता प्राप्त गर्न बाँकी नै छ, मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्न बाँकी नै छ। यस्तो अवस्थामा हामीले तुरन्तै गरिहाल्यौँ भन्दाखेरि पनि गाह्रो चाहिँ हुन्छ। त्यसले पूर्णता प्राप्त गरोस्, मन्त्रीहरूले आफ्नो जिम्मेवारी, पर्यटन मन्त्रालयले खालि नै सकेर अहिले पनि, त्यसपछि परराष्ट्र मन्त्रालय खालि नै छ, प्रधानमन्त्रीले हेर्नुभएको छ अहिलेसम्म, त्यो पनि प्रदान हुनेछ। र त्यसपछि हामीले अझै राम्ररी भन्न सक्नेछौँ, तर पनि हाम्रो पत्र गइराखे राम्रै हुन्छ। हामीले हाम्रो निर्देशनहरूको सन्दर्भमा के भएको छ त्यसको जानकारी पाऊँ भन्ने कुरा गर्दाखेरि उहाँले अध्ययन गर्नुहुनेछ, अध्ययन गरिसकेपछि त्यो हामीलाई जानकारी। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले कुनै पनि हालतमा महाधिवेशनको मिति साना नहुने निष्कर्ष निकालेका छन्। महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेको नेताहरूको बैठकले क्रियाशील सदस्यता छानबिनको काम छिटोभन्दा छिटो सकेर तोकिएको समयमा नै पार्टीको महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको हो। कोरोना महामारीलाई देखाउँदै यो अवधिलाई शून्य समय मानेर केही समय महाधिवेशन सार्ने प्रयत्न भइरहेकाले त्यस्तो हुन नसक्ने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। अनि हाम्रो अघिल्तिर भदौ 19 गतेभित्र अधिवेशन गरिसक्नुपर्ने जुन विकल्प छ त्यो विकल्पको अन्य व्यवस्था गर्न सक्ने कुनै अवस्था देखिँदैन, किनभने नेपालको संविधानको धारा 269 को धारा 269 उपधारा 4 हरेक राजनीतिक पार्टीहरूले 5 अधिवेशन गर्नुपर्नेछ। 5 हुन नसकेको खण्डमा नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रादेशिक र केन्द्रीय पदाधिकारीको निर्वाचन गरिसक्नुपर्नेछ भनेर संविधानमा लेखेका छ। संविधान देशको मूल कानुन हो, त्यो मूल कानुनलाई कसैले परिवर्तन गरेर सक्दैन, कि त त्यो मूल कानुनै परिवर्तन अथवा संविधान संशोधन गर्नु पर्यो, होइन भने अरू नियम विनियम बनाएर त त्यो परिवर्तन हुँदैन। त्यसकारण त्यो मितिभित्र अधिवेशन हुनैपर्छ, अधिवेशन हुनैपर्छ भन्ने दृष्टिकोणले हामीले निरन्तर भनिरहेछौँ।
अहिले पनि त्यो अधिवेशनको मोडालिटीजहरुको सम्बन्धमा कसरी गर्ने भन्ने कुरा हाम्रो सहमतिपूर्ण विकल्पका बाटोहरु निकाल्न सकिन्छ। कांग्रेस क्रियाशील सदस्यता विवादले वडा तहको अधिवेशन स्थगित भइसकेको छ। भदौमा हुने महाधिवेशन पनि समयमै हुनेमा शंका उत्पन्न भएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या भएको 3 वर्ष भएको छ। 2075 साल 10 साउन 10 गते महेन्द्रनगर उल्टा खामकी निर्मलाको बलात्कारपछि हत्या भएको थियो। भोलिपल्ट अर्धनग्न अवस्थामा उखुबारीमा उनको बलात्कारपछि घाँटी थिचेर हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भइसकेको छ। निर्मलाका बुबा यज्ञराज पन्त र कान्छीआमा लक्ष्मी पन्तले आज आइतबार कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे मार्फत प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र पठाएर हत्यामा संलग्नलाई पक्राउ गरेर कारवाही गर्न भनेका छन्। काठमाडौँमा न्याय माग्दै प्रदर्शन भएको छ। एक रिपोर्ट। निर्मला पन्तको हत्या भएको 3 वर्षसम्म पनि निरन्तर अनुसन्धान गर्दा प्रहरीले हत्यारा पत्ता लगाउन नसक्दा प्रहरी अनुसन्धानमाथि नै प्रश्न उठ्दै आएको छ। अनुसन्धान निकै साँगुरिँदै गएको बताउने प्रहरीले हत्यारा पत्ता नलगाउँदा प्रश्न उठ्ने गरेको हो। हत्यामा संलग्न भनेर पक्राउ परेका दिलीप विष्टलाई प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। तर स्थानीयले वास्तविक अभियुक्त लुकाएर मानसिक अवस्था ठिक नभएका विष्टलाई फसाउन खोजेको भन्दै आन्दोलन नै चर्काए। त्यसपछि प्रहरीले विभिन्न अनुसन्धान टोली बनाएर अध्ययन गरिरहेको छ। पन्तको बलात्कारपछि हत्या हुँदा केपी शर्मा ओलीको गृहमन्त्री रामबहादुर थापा बादल थिए। गृहमन्त्री बादलले 12 वर्षपछि पनि हत्यामा संलग्न पक्राउ पर्ने बताएका थिए। अहिले 3 वर्ष मात्रै पुगेको छ, तर हत्यारा पत्ता लगाउन अझै 9 वर्ष कुर्नुपर्ने हो भनेर जनसाधारणले प्रश्न गरिरहेका छन्। सरकारबाट ओलीसँगै तत्कालीन गृहमन्त्री पनि बाहिरिएका छन्। ओली नेतृत्वको सरकारको असफलतामध्ये यो पनि एउटा हो। त्यति बेला प्रमुख प्रतिपक्षी दल रहेको काङ्ग्रेसले समेत यही विषयलाई लिएर ओली सरकारको चर्को आलोचना गरेको थियो। अहिले काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको छ। विगतमा यही प्रकरणमा सरकारको आलोचना गर्दै आएका बालकृष्ण खाँड अहिले गृहमन्त्री बनेका छन्। हत्यामा संलग्न पत्ता नलाग्दा प्रहरीले हचुवाको भरमा अनुसन्धान गर्छ भन्ने सन्देश गएको छ। यो कुरालाई गलत साबित गराउन अहिले पनि सिआइबीको एउटा टोली निर्मला हत्या प्रकरणबारे अनुसन्धान गर्न कञ्चनपुरमै खटिएको छ। प्रहरीलाई हत्यारा पत्ता लगाउन अहिले पनि दबाव छ। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय माग्दै काठमाडौँमा आइतबार प्रदर्शन भएको छ। प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले संविधान नै संशोधन गरी बलात्कार र हत्या गर्नेलाई फाँसीको सजाय दिनुपर्ने बताएका छन्। निर्मला पन्तमाथि बलात्कार गरेर चाहिँ निर्ममतापूर्वक तपाईँको चाहिँ हत्या गरिएको थियो, त्यसको आज 3 वर्ष पुगिसक्दा पनि यो सरकारले हत्यारालाई सार्वजनिक गरेको छैन, हत्यारालाई संरक्षण गरेको छ। त्यसकारण हामीले चाहिँ निर्मला पन्तको हत्यारालाई कुनै पनि हालतमा सार्वजनिक गरिनुपर्छ र कारवाही गरिनुपर्छ। अझ हाम्रो लाग्छ के छ भन्दाखेरि तपाईँको चाहिँ यो संविधानै बदलेर भए पनि तपाईँले बलात्कारीहरूलाई चाहिँ फाँसी दिने सजायको व्यवस्था गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ यो आज निर्मलालाई न्याय दे भन्ने कार्यक्रममा आयोजना गरेका हौँ। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा प्रमाण नष्ट गरेको तथा अनुसन्धानका क्रममा सर्वसाधारणलाई यातना दिएको मुद्दामा पूर्व एसपीसहित 8 प्रहरीले सफाई पाइसकेका छन्, तर अझै पनि हत्यारा पत्ता लाग्न सकेको छैन। मेगा समाचारमा पालो आर्थिक समाचारको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले ट्रङ्क लाइन महसुल छिटोभन्दा छिटो उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँको रत्नपार्क स्थित प्राधिकरणमा पुगेर भुसालले ट्रङ्क लाइन महसुल उठाउने जिम्मा प्राधिकरणको नै भएको भन्दै यस विषयलाई मन्त्रालयसम्म नल्याउन निर्देशन दिनुभयो। उहाँले प्राधिकरणको चुवावट बढेको जानकारी आफूले पाएको भन्दै तथ्यपूर्ण डाटा पेश गर्न पनि भन्नुभएको छ। बहत्तर सालदेखि अहिले 78 सालसम्म को जानु भएको छ त्यो ठाउँमा
यी समस्या खास गरेर औद्योगिक करिडोरका ठाउँका समस्याहरू हुन्, त्यहाँ गएका साथीहरूको लिस्ट खोजेर हेर, कार्य सम्पादन त्यहाँ हेर्नु पर्दैन, एक ठाउँबाट अर्को ठाउँ सरुवा हुनका निम्ति परमर्शन हुनका निम्ति हेर्नु पर्दैन, अनि व्यक्ति चोखो हुने, संस्था डुब्ने अनि माथि देखाउने, अनि त्यो चाहिँ उतै फर्काउनुहोस्। उद्योगिक व्यवसायी पनि हाम्रा एकदम विद्युत उपभोग गरिदिने ग्राहक हुन्, आम जनता जस्तै, तिनीहरूलाई पनि राज्यले संरक्षण गर्नुपर्छ, रोजगार दिन्छ, वस्तु उत्पादन गर्छन्, राजस्व तिर्छन्, राज्यको एउटा महत्त्वपूर्ण तपाईँ हो, एउटा राम्रो डिल गर्नुहोस्, कन्भिन्स गर्नुहोस्, किन गर्नुभयो। कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले कोरोनाका कारण विद्युत गृह निर्माणमा ढिलाइ भएको बताउनुभयो। यस गत आर्थिक वर्षमा पुष माघ फागुनतिर केही समय अर्थतन्त्र खुल्ला जस्तो देखिएको, तर फेरि बैशाख पछि पुनः लकडाउनमा गयो। त्यस्तो विषम परिस्थितिमा निर्माण कार्यहरू धेरै पछाडि परे र विद्युत प्राधिकरणलाई विशेष गरी आयात गर्ने उपकरणहरू, हाम्रा सब स्टेसन प्रसारण लाइनमा काम गर्ने कर्मचारी प्राविधिकहरू र आउनलाई कोभिडले आउनलाई अवरोध भयो र उपकरणहरूको टेस्टिङ र इन्सपेक्सनमा पनि धेरै समस्या भयो र प्रसारण र वितरण लाइन तथा सब स्टेसनहरू सबैको म्याद चाहिँ पछाडि सर्दै गयो। म्याद सार्नुपर्ने फोर्स मेजरको कारणले गर्दाखेरि सार्ने उनीहरूले मौका पनि पाए। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेस गोर्खाले राष्ट्रिय गौरवको बुढी गण्डकी डुबान क्षेत्रको समस्या समाधान गर्न ध्यानाकर्षण गराएको छ। हालसम्म घर गोठ टहरा तथा फलफुल बोट बिरुवाहरूको मुआवजा निर्धारण र वितरण लगायत कार्य लगायत योजनासँग कयौँ आधारभूत कार्य गराउन विलम्ब भइरहेको र यसबाट जनताको जीविकोपार्जनमा गम्भीर असर परेको भन्दै काङ्ग्रेस गोर्खाले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको हो। नेपालको वैदेशिक व्यापार घाटा 13.98 अर्ब रुपियाँले नआएको छ, जुन गत वर्षको संशोधित बजेटभन्दा बढी हो। नेपालको वैदेशिक व्यापार घाटा नेपालकै वार्षिक बजेटको हाराहारीमा पुगेको छ। अझ आर्थिक वर्ष 2077-78 संशोधित बजेटभन्दा नेपालको वैदेशिक व्यापार बढी देखिएको छ। नेपालको वैदेशिक व्यापार 15.39 अर्ब रुपियाँको भएको भन्सार विभागको तथ्याङ्क छ। यो भनेको अघिल्लो वर्षको तुलनामा झन्नै 30% बढी हो। यसमा व्यापार घाटा नै 13.98 अर्ब रुपियाँ पुगेको छ, जुन गत वर्षको संशोधित बजेटभन्दा बढी हो। नेपालमा व्यापार घाटा बढ्दै जानुले नेपालको पर निर्भरता पुष्टि गर्ने विज्ञहरूले बताएका छन्। गत आर्थिक वर्ष 14.11 अर्ब रुपियाँको बराबरको वस्तु तथा सेवा आयात भएको छ भने 1.41 अर्ब रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा छिमेकी मुलुक भारत र चिनसँग छ। गत वर्ष नेपालले भारतबाट मात्रै 9.71 अर्ब 60 करोड रुपियाँ भन्दा बढीको मालवस्तु आयात गरेको छ। नेपालले पनि भारतलाई 1 खर्ब बढीको मालवस्तु पठाएको तथ्याङ्कमा देखिएको छ। यस आधारमा हेर्दा भारतसँग नेपालको व्यापार घाटा 8.65 अर्ब 23 करोड रुपियाँ बराबरको पुगेको छ। यस्तै अर्को छिमेकी मुलुक चिनबाट पनि 2.33 अर्ब रुपियाँ भन्दा बढीको आयात भएको छ, जबकि चिनमा नेपालले 1 अर्बको वस्तु मात्र निर्यात गरेको छ। पेट्रोलियम पदार्थको आयात 2.14 अर्ब 409 करोड रुपियाँ बराबरको भएको छ। स्टिल तथा आइरन 1.53 अर्ब रुपियाँ भन्दा बढीको आयात भएको छ। तरकारी मात्र 38.50 करोड रुपियाँ भन्दा बढी आयात भएको छ। नेपालले असाध्यै न्यून मात्र आयात तथा निर्यात गर्ने 19 देशमध्ये भने नेपालको वैदेशिक व्यापार नाफामा छ। साताको पहिलो कारोबार दिन आज आइतबार नेप्से बजारले आज टाइम हाई रेकर्ड बनाएको छ। नेप्से सूचक आइतबार 54.31 अङ्कले बढेर 3058.63 बिन्दुमा आएको छ। योसँगै नेप्सेका यसअघिका सबै उच्चतम रेकर्डहरू तोडिएका छन्।
यसअघि बजार बन्द हुँदा नेप्से गत जेठ 31 गते 3025.83 बिन्दुसम्म पुगेको थियो। यो नै यसअघिको सबैभन्दा उच्च बिन्दु रहेको थियो। तर आइतबार नेप्सेले यो उचाइलाई पनि सजिलै पार गर्न सकेको हो। आइतबार नेप्से सूचक बढेसँगै कारोबार समेत चम्किएको छ। साउन लागेसँगै बजारमा चमक सुरु भएको हो। आइतबार 14.30 अर्ब रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। पछिल्ला दिनहरूमा सेयर बजारलाई वाणिज्य ब्याङ्कहरूले लिड गर्न थालेका छन्। आइतबार हाइड्रो पावर उत्पादनमूलक माइक्रो फाइनान्स लगायतका समूह पनि चम्किएका छन्। आज आइतबार कारोबार भएका 13 मध्ये 11 समूहको सूचक वृद्धि भएको छ। वाणिज्य ब्याङ्क समूह 3.43% बढेको छ। 9 कम्पनीको भाउ सर्किट लाग्ने गरी वृद्धि भएको छ। धितुपत्र बोर्डमा सूचीकृत 223 कम्पनीको 4,41,00,000 भन्दा बढी किता सेयर कारोबार भएको छ। 49,76,00,000 रुपियाँभन्दा बढीसहित नेपाल ब्याङ्क अग्रणी स्थानमा रहेको छ। त्यसै गरी दोस्रो र तेस्रोमा ग्लोबल आइएम ब्याङ्क र एनसिसी ब्याङ्क परेका छन्। मेगा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानका 34 मध्ये 31 प्रान्तमा रातको समयमा कर्फ्यू आदेश जारी गरिएको छ। तालिबान आक्रमण बढेको भन्दै नियन्त्रणका लागि कर्फ्यू लगाएको अफगान अधिकारीहरूले जनाएका छन्। मे महिनाको सुरुदेखि नै अफगानिस्तानको तालिबान समूहले मुख्य सीमा नाका पार गर्ने दर्जनौँ जिल्लाहरू कब्जा गरेको र केही प्रान्तका सदरमुकामलाई घेरा हालेपछि कर्फ्यू लगाइएको त्यहाँको आन्तरिक मन्त्रालयले जनाएको छ। अमेरिकी नेतृत्वमा रहेका विदेशी सेनाहरू फिर्ता भएपछि तालिबानले अफगानिस्तानका झन्नै 400 जिल्लामध्ये आधा क्षेत्र नियन्त्रणमा लिएको दावी गरेको छ। अमेरिकी सेना फिर्ता तयारीसँगै तालिबान समूहले देशभर आफ्ना हिंसात्मक गतिविधिलाई बढाएको छ। मेगा समाचारमा पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामा दिने घोषणा गरेका छन्। राजीनामा दिने घोषणा गरेर अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यालयमा पुगेका अल मुताइरीलाई एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। अध्यक्ष शेर्पाले साफ च्याम्पियनसिप नजिकै आइसकेका कारण टिमको तयारी प्रभावित हुने भन्दै राजीनामा फिर्ता लिन आग्रह गरे। अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङका कारण राजीनामा दिन लागेको बताएका छन्। एन्फा प्रवक्ता किरण राईले अब्दुल्लाहलाई आराम गर्न भनेर भनेको र यो विषयमा थप छलफल हुने बताए। म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। उहाँले आराम गरिरहनु भएको छ। अब वरिष्ठ उपाध्यक्षज्यूसँगको उहाँहरूको सम्बन्धको विषयमा उहाँहरूले नै जान्नुहुन्छ। तर हामीले चाहिँ उहाँसँग कुरा गर्दा के हो भन्दाखेरि अब मलाई अलिअलि आशंका जस्तो उहाँले व्यक्त गर्नुभएको छ। तर पनि अब वरिष्ठ उपाध्यक्षज्यूले पनि आफ्नो धारणा मलाई लाग्छ उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब यो बिचमा छौँ हामी र हामी अब यो सबै चिजको लागि चाहिँ हामी चाहिँ अलि अध्ययनमा छौँ। अखिल नेपाल फुटबल सङ्घ इन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङले भने प्रशिक्षक अब्दुल्लाले सामाजिक सञ्जालमै आफ्नो नाम उल्लेख गर्दै राजीनामाको घोषणा गरेपछि यसको छानबिन गर्न माग गरेका छन्। तर उनले केही समय अघि महासचिव मार्फत प्रशिक्षकलाई स्पष्टीकरण सोध्न आग्रह गरेको भने स्वीकार गरेका छन्। हेड कोचले किन पदाधिकारीहरूको विषयमा यस्तो कुराहरू बोलिरहेछ न्युज के अरे इन्टरभ्यूमा? इन्टरभ्यू लिन कोसँग सोधेर लियो, तपाईँसँग अनुमति लियो कि लिएन? पदाधिकारीहरूको विषयमा बोल्ने अधिकार तपाईँले दिनुभयो कि कसले दियो? सोध्नुहोस्, स्पष्टीकरण लिनुहोस् भनेर भन्दाखेरि कोच महासचिवले मलाई के भन्नुभयो भने एक दिन पछाडि मैले सोधेँ ऊ गरेँ अबदेखि त्यस्तो हुँदैन भनेर भनिरहेछ भने मैले त्यही विश्वास गरेँ है। त्यहाँदेखि उसँग मेरो केही ऊ नै छैन होइन। मैले जहिले पनि उसले गरेको काममा मैले प्रोत्साहन नै गरिरहेछु होइन, प्रोत्साहन नै गरेको छु। तर यो अचानक यस्तो कुराहरू किन आयो म आफै आश्चर्यचकित छु
मलाई विश्वास छ एन्फाले यो छानबिन समिति गठन गर्छ र यसमा मलाई दोषी देख्यो भने म फुटबल सङ्घबाट राजीनामा दिन तयारी छु। जाँदा जाँदै प्रमुख समाचार पुनः एक पटक। सनाखत रोक्न जसपाले दिएको निवेदनमा आदेश दिन अस्वीकार। साउन 25 गतेसम्म वायु सेवाको निजीकरण प्रक्रिया यथास्थितिमा राख्न सर्वोच्चको अल्पकालीन आदेश। संसदीय समितिमा एमाले ओली र नेपाल पक्षका सांसदबीच भनाभन। प्रतिगमनको मतियार भन्दै सांसद नारदमुनि राणालाई समिति बैठकमा नबस्न चेतावनी। निर्मला पन्तको हत्या भएको 3 वर्षसम्म पनि हत्यारा पत्ता लागेन। हत्यारा पत्ता लगाउन माग गर्दै काठमाडौँमा प्रदर्शन, प्रहरीको अनुसन्धान जारी। अफगानिस्तानका 31 प्रान्तमा कर्फ्यू आदेश जारी। तालिबानको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने प्रयास। र नेपाली राष्ट्रिय फुटबलका मुख्य प्रशासकद्वारा राजीनामा दिने घोषणा, फिर्ता लिन एन्फाको आग्रह। मेगा समाचार अहिलेलाई यति नै। मेगा समाचार मेगा टिभीको युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। म माधव दुलाल बिदा हुन्छु। सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।